Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नागरिक उद्यान प्राधिकरणमा एक साथ ठुलो सङ्ख्यामा कर्मचारी माग भएको छ प्राधिकरणले खुला तथा समावेशी विधिबाट स्थायी पदपूर्ति हुने गरी कुल एक सय चौसठीजना नयाँ रोजगारीका लागि विभिन्न पदमा आवेदन माग गरेको छ प्राधिकरणले आन्तरिक र खुला दुवै प्रतिस्पर्धाका लागि आवेदन माग गरेको हो खुलातर्फ एक नयाँ भर्ना गर्न लागि हो भने यसमध्ये सबैभन्दा धेरै वरिष्ठ अधिकृत पदमा चौतिसजना कर्मचारी भएको छ यस समूहमा उन्नाइस खुला पाँच महिला चार आदिवासी जनजाति तिन मधेसी एक दलित एक अपाङ्ग एक पिछडिएको क्षेत्रको लागि एक लागि आरक्षण गरिएको छ प्राविधिक समूहको एयर ट्राफिक सर्भिसेस तर्फ यी अधिकृतहरू माग गरिएको छ एयर फायर सर्भिसेसमा समेत प्राधिकरणले अठारजना नयाँ भर्ना गर्न लागेको हो चौथो तहका सहायक यो पदमा खुलाबाट दस र समावेशीबाट अन्य पदमा भर्ना गरिनेछ सिभिल र मेकानिकल इन्जिनियरिङतर्फ तिन तिनजना वरिष्ठ अधिकृत प्रशासन कानुन पुस्तकालय व्यापार प्रशासन लेखा राजस्व सि सिएतर्फ समेत अधिकृत तहमा आवेदन माग गरिएको छ प्रशासनमा सबैभन्दा धेरै सात अधिकृतको माग गरिएको छ प्राधिकरणले खुल्ला प्रतिस्पर्धामा कुल चौतिस पदमा नयाँ भर्ना गर्न लागेको हो आन्तरिक प्रतिस्पर्धाबाट भने विभिन्न सत्ताइस पदमा पदपूर्ति गर्न लागि छ प्राधिकरणको यो प्रतियोगिताका लागि अनलाइनबाट समेत आवेदन दिन सकिनेछ प्राधिकरणको वेबसाइटमा राखिएको जब एप्लिकेसनमा गए आफूले दिन चाहेको पदमा आवेदन फारम भर्न सकिनेछ सा। प्राधिकरण अनुसार तह चारका लागि चार, चार सय र नौ तहका लागि नौ सय रुपियाँ आवेदन शुल्क तोकिएको छ दरखास्त मिति बिस सालसम्म तोकिएको छ तोकिएको अन्तिम दिनपछिको सात दिन भने दोब्बर दस्तुर तिरेर फर्म भर्न सकिने गरी अवधि राखिएको छ